नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश एकको नाम कोशी प्रदेश राख्नुपर्ने बताउनु भएको छ। शनिबार झापाको बिर्तामोडमा प्रेस चौतारी प्रदेश एकको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मानव सभ्यता भन्दा अघिदेखि नै कोशी नदीको उत्पत्ति भएका कारण प्रदेश नम्बर एकको नाम कोशी प्रदेश राख्नुपर्ने बताउनु भएको हो। ओलीले कोशी सभ्यता जस्तो साझा पहिचान अरू नभएको जिकिर गर्नुभयो। देश विभाजन गर्नका लागि पहिचानका आधारमा संघीयता बनाउन खोजे पनि विफल पारिएको उहाँले बताउनुभयो। ओलीले जातीय पहिचानका आधारमा नामाङ्करण गरे प्रदेशको साझा पहिचान खुल्न नसक्ने तर्क गर्नुभयो। पश्चिमदेखि पूर्वसम्म सबैतिर ढाकेको कोशी सभ्यताबाट उठेको कोशीबाट सिंचित हाम्रा रगतमा कोशीको पानी छ, हाम्रा रगतमा सगरमाथाको पानी छ, कञ्चनजङ्घाको पानी छ, मखालुको पानी छ, सर्वोच्च शिखरहरूको पानी छ हाम्रा रगतमा, चोयुको पानी छ हाम्रा रगतमा। हामीसँग कतिवटा 8,000 मिटरभन्दा माथिका शिखर, कञ्चनजङ्घा एउटा रेन्जमा चारवटा पिक छन् 8,000 मिटरभन्दा माथिका कञ्चनजङ्घामा मात्रै, कञ्चनजङ्घा 4, मखालु 1-5, लोप्से 7, लोप्से 7 होइन, सगरमाथा 8, चोयु 9, 9 8,000 मिटरभन्दा माथिका उच्च शिखरहरू छन् यस प्रदेशमा। त्यहाँबाट रसायनको सूचित भएको सर्वोच्च शिखरहरूको पानी खाने मान्छेहरू कोशी प्रदेश राख्न नसकेर राजवंशी आउँछ किराँतभित्र, हिमाल आउँछ किराँतभित्र, अर्क आउँछ किराँतभित्र। त्यसकारण यो हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पहिचान भनेर पहिचान त आफ्नो आफ्नो छँदैछ, मैले ओली लेखेको छु, कसले पहिचान, पहिचान त आफ्नो आफ्नो छँदैछ, तर साझा पहिचान बनाएर साझा ढङ्गले हामी अगाडि जान सक्नुपर्छ र कोशी प्रदेश त्यो नाम राख्न नसकेका हुनाले एक नम्बर भनेका छौँ नि हामीले भनेर खुइ गरिरहेका छौँ भनेर, हाम्रो प्रदेश एक नम्बरै प्रदेश हो। फरक प्रसङ्गमा ओलीले वर्तमान गठबन्धन मध्येका कसैले पनि आउँदो निर्वाचनमा एमालेसँग एक्लै मैदानमा आउने आँट नगरेको उल्लेख गर्नुभयो।